साथीहरु स्वागत छ हजुरहरुलाई YouTube च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म हजुरहरुलाई क्रिप्टो करेन्सी भनेको के हो, बिटकोइन जस्ता लगायत मैले एउटा बिटकोइनको बारेमा पहिला पनि भिडियो बनाइसकेको छु र आजको यस भिडियोमा म ब्लकचेन भनेको के हो र क्रिप्टो करेन्सी डिसेन्ट्रलाइज मनी भनेको के हो त्यो कुराहरु डिस्कस गर्छु र त्यो सँगसँगै म हजुरहरुलाई कसरी चाहिँ यो ट्रेड गर्न सकिन्छ, क्रिप्टोमा ट्रेडिङ कसरी गर्न सकिन्छ, नेपालमा इलिगल भएको कुराहरु के हो यो सबै कुरा सिकाउँछु। पहिला फर्स्टमा हामी जान्छौं क्रिप्टोमा। अलिकति क्रिप्टो भनेको के हो त? जस्तै क्रिप्टो करेन्सी सो क्रिप्टो करेन्सी भनेको चाहिँ एउटा डिसेन्ट्रलाइज फर्म अफ मनी हो। क्रिप्टो भनेको डिजिटल मनी पनि भन्न सक्छौं र यो चाहिँ ब्लकचेन भन्ने एउटा अर्को टर्म युज गरे मैले। ब्लकचेन भनेको चाहिँ यसले कस्तो हुन्छ भने जस्तै बिटकोइन पनि एउटा ब्लकचेन हो। ब्लकचेन भनेको चाहिँ कस्तो भने एउटा ब्लकमा चेन बनाएर, ब्लक भनौं यस्तो ब्लक बनाएर यसमा चेन बनाएर यसले काम गर्छ। यता ब्लक होला यसरी हैन, एकअर्कासँग पियर टु पियर नेटवर्कमा सर्भर टु क्लाइन्ट नेटवर्क यो दुईटै मेन्टेन गरेर। जस्तै अब यो ब्लकमा चाहिँ के हुन्छ, ब्लकचेन भन्छौं हामी हैन। यो क्रिप्टो करेन्सी ब्लकचेनले चाहिँ शेयर्ड लेजरमा काम गर्छ। लेजर भनेको हजुरहरुलाई थाहा नै होला, लेजर भन्ने टर्म युज गरे मैले। सो लेजर भनेको के हो भन्दाखेरि जस्तै कुनै पनि बैंकमा कसले पैसा निकाल्यो, कसले पैसा हाल्यो त्यो भनेको एउटा के हुन्छ, लेजर हुन्छ। त्यसको लेजर कसले निकाल्यो, कति हाल्यो त्यो सबै लेजर हुन्छ हैन फर्ममा। सो यसको केसमा चाहिँ यो बैंकले चाहिँ सबलाई शेयर गर्दैन, उनीहरुले आफ्नो उसको लागि मात्रै राख्छन् हैन। तर यसमा चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भने त्यो शेयर्ड हुन्छ। एउटा ब्लकचेनमा जस्तै एउटा ब्लकमा के युज हुन्छ त, जस्तै एउटा ब्लकमा यो कसलाई पैसा पठायो, जस्तै ए ले बी लाई पैसा पठाएको छ भने यो डिटेल हुन्छ, कति अमाउन्ट पठायो हैन, कहिले पठायो, यो डाटाहरु चाहिँ ब्लकमा स्टोर भएर बस्छ। एउटा ब्लकमा कतिवटा डाटासम्म स्टोर हुन्छ। त्यसै एउटा ब्लकमा यति डाटा स्टोर हुन्छ र यसले यो ब्लकबाट पनि सबले यसलाई कनेक्ट गरेको हुन्छ भनेपछि यो चाहिँ के हुन्छ, एउटा शेयर नेटवर्कमा काम गर्छ। सबैले यो लेजरहरु शेयर गर्न मिल्छ। त्यही बेसमा क्रिप्टो करेन्सीहरु डिजाइन गरिएका छन् टन्नै। अहिलेलाई यति कुरा नै गरे मैले। सो क्रिप्टो करेन्सी चाहिँ अहिले नेपालमा इलिगल पनि छ। म अब अरु कुराहरु गरे है त। ब्लकचेन भनेको बुझ्नु भयो होला र यसलाई ट्रेड गर्नको लागि के गर्न सकिन्छ त भनेर पनि मैले भिडियो बनाइसकेको छु। जस्तै एउटा यसलाई चाहिँ म ट्रेड गर्नको लागि चाहिँ म सजेस्ट गर्दिन, गर्नु यसबाट पनि टन्नैले पैसाहरु टन्नै कमाइ पनि रहेछन्। गुमाउनु भन्दा पनि कमाउने धेरै छन् अहिले पछिल्लो समयमा, किनभने मार्केट क्याप डबल भइसकेको छ। र यसलाई ट्रेड गर्नको लागि चाहिँ मैले अहिले बाइनेन्स भन्ने एप खोले। तपाई शेयर मार्केटतिर हुनुहुन्छ भने तपाईले यसको बारेमा ज्ञान होला। बाइनेन्स भन्ने एप खोले मैले। यो चाहिँ वर्ल्डकै क्रिप्टो करेन्सी एक्सचेन्ज कम्युनिटी, सबभन्दा ठुलो क्रिप्टो करेन्सी एक्सचेन्ज कम्युनिटी रहेको छ। यसमा हेर्न सक्नुहुन्छ भने हटमा हेर्न सक्नुहुन्छ भने बीएनबी, सिप जस्ता कोइनहरु, यी कोइन भनेको सबै एउटा क्रिप्टो कोइनहरु हुन्। र यसमा आउनु भन्दा पहिला मैले तपाईलाई एउटा साइटमा लिएर गएँ। यसमा मार्केट क्याप है, यस coinmarketcap.com भन्ने साइट रहेको छ। यसमा चाहिँ ट्याप गर्नुहुन्छ भने यसमा चाहिँ सबै कोइनहरु, रिलेटेड कोइनहरु, धेरै कोइनहरु यहाँ तपाई हेर्न सक्नुहुन्छ। र यहाँ कोइन भनेको कस्तो भने एउटा शेयर छ नि तपाईसँग, शेयरसँग त कम्पेयर गर्न मिल्दैन, किनभने शेयरले रिटर्न दिन्छ। यसको चाहिँ के हुन्छ भने रिटर्नहरु भन्दा पनि यसको प्रोजेक्टहरु हुन्छन्। प्रोजेक्ट कम्प्लिट गरिसकेपछि यिनीहरुको कोइन बर्न भन्ने हुन्छ यिनीहरुको। त्यो सबै कुराहरु म हजुरहरुलाई आज गर्छु। हेर्न सक्नुहुन्छ। म नभए पार्ट 2 बनाएर गर्नेछु। यसमा टन्नै कोइनहरु, टप 10 कोइनहरु देखाएको छन्। 1 नम्बरमा बिटकोइन रहेको छ, 2 नम्बरमा इथेरियम रहेको छ। यिनीहरुको सबको आफ्नो काम गर्ने तरिका हुन्छ, आफ्नो प्रोजेक्ट हुन्छ। जस्तै मैले बिटकोइन यो सबै गरे। यी सबै कोइनहरु चाहिँ तपाईले बाइनेन्समा भेट्नुहुन्न। यसको लागि जस्तै FTX टोकन भन्ने कोइन तपाई किन्न चाहनुहुन्छ भने कोइन मार्केट क्यापमा जानुहोस् अनि FTX टोकन सर्च गर्नुहोस्। यसरी पनि सर्च गर्न सकिन्छ। FTX टोकन यहाँ ट्याबमा सर्चमा ट्याप गरे है, सर्चमा ट्याप गरेँ मैले अनि यहाँ FTX मैले टाइप गरेँ। अब यहाँ FTX टोकन भनेर थर्डमा देखाएको छ। यो चाहिँ मार्केट क्यापिटलाइजेसनली 30 नम्बरमा छ भनेर #30 भनेर देखाएको। र यहाँ हेर्नुहुन्छ भने यो कस्तो भने 24 आवर सेलेक्ट गरेको छ हैन। यहाँ चाहिँ मैले 1 इयर लो हाई सेलेक्ट गरेँ। 1 इयरको लो हाई हेर्नुहुन्छ भने यसको हाईमा चाहिँ $85 सम्म पुगेको रहेछ भने लोमा चाहिँ $3.34 सम्म पुगेको रहेछ। यसको बारेमा धेरै डिटेलहरु हेर्न सक्नुहुन्छ। यसको कन्ट्र्याक्टहरु, इथेरियमसँगका कन्ट्र्याक्टहरु सबै अनि यसको वेबसाइटहरु, लिंकहरु सबै दिएको छन्। यसको चार्ट पनि रहेको छ यहाँ हैन। अब यसको अर्को कुरा भनेको यो कोइन तपाई किन्नको लागि जस्तै कहाँ चाहिँ जानुपर्छ त हैन। जस्तै यसको टोकनहरु यहाँ देखाएको छ। US डलरको भ्यालु यसको 62.03 रहेको छ भनेर देखाएको छ। यसको प्राइस चेन्जहरु सबै डिटेलहरु यहाँ छन्। मार्केट क्यापिटलाइजेसन 7 ट्रिलियन, बिलियन कि ट्रिलियन होला हैन। यो सबै कुरा देखाएको छ। र अर्को कुरा भनेको यो तपाईले FTX कोइन किन्न चाहनुहुन्छ भने
एफटीएक्स भन्ने एउटा साइट रहेछ, त्यहाँ पनि किन्न सक्नुहुन्छ। बाइनेन्स जुन अहिले मैले खोलेँ वर्ल्डकै सबभन्दा ठुलो क्रिप्टो करेन्सी एक्सचेन्ज कम्युनिटी, जसमा चाहिँ धेरै नै कोइनहरू लिस्टेड भएका छन्, त्यो बाइनेन्स देखाएको छ हैन। एफटीएक्स छ, बाइनेन्स बीटीसी, हुवे ग्लोबल छ हैन, यति नै छ। अनि फ्युचर्समा कहाँ छ, पर्पेचुअलमा कहाँ छ, फ्युचर्स भनेको के हो, पर्पेचुअल भनेको के हो, अहिले जुन त्यो सबै कुराहरू म सिकाउँछु। त्यसपछि हामी यता आयौँ। मैले तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ म फर्स्टमै बाइनेन्स भन्ने एप सजेस्ट गर्दिनँ। यो get.io, कुकोइन, यो get.io हैन, अनि यो कुकोइन, यस्ता कोइनहरूमा चाहिँ स्टार्ट गर्नका लागि चाहिँ म सजेस्ट गर्छु। र त्यो हावातालमा ब्लाइन्डली नै तपाईँले कोइन किन्नेहरू होइन। तपाईँले हेर्नुहुन्छ भने आजको आजै 73%ले बढेका छन्। मैले यो कोइन किन्दाखेरि यो एउटा कोइन लिएको थिएँ मैले, एउटा यसमा चाहिँ मसँग जम्मा एउटा मात्रै कोइन छ, बियालोकेको भन्ने कोइन हेर्न सक्नुहुन्छ। यो मैले एकदमै सस्तोमा लिएको थिएँ, लगभग मैले यसमा $0.1 नै हालेको थिइनँ। अहिले यसको हेर्न सक्नुहुन्छ $15-20 भइसकेको छ हैन। त्यसरी यो कोइनको स्टडी गर्न चाहनुहुन्छ भने अब कोइन बर्न भन्ने टर्म हुन्छ हैन। त्योभन्दा अगाडि मैले तपाईँलाई कोइन किन्नुभन्दा अगाडि, जस्तै तपाईँले नेपालमा हो भने तपाईँले चाहिँ के भन्नुहुन्छ भने जस्तै अब सेयर हेर्नु हो भने त्यसको लेजरहरू चेक गर्नुहुन्छ, ब्यालेन्स सिट चेक गर्नुहुन्छ हैन, त्यस्तै अनि कम्पनीको फन्डामेन्टलहरू चेक गर्नुहुन्छ। त्यस्तै तपाईँ अब एउटा कुनै कोइन किन्न चाहनुहुन्छ भने एकदमै सिरियस भएर किन्न चाहनुहुन्छ भने, जस्तै ट्रेड पर्पजको लागि किन्नुहुन्छ ठिकै छ, अर्काको हल्लामा किन्ने, हल्लामा बेच्ने हैन, नयाँ नयाँ कोइनहरू लिस्टेड हुन्छ त्यो किन्ने, त्यसरी गर्न सकिन्छ। भने जुन तपाईँ अब चाहनुहुन्छ म एकदमै राम्रो रिसर्च गरेर गर्छु भन्नुहुन्छ भने व्हाइट पेपर भन्ने हुन्छ। व्हाइट पेपर बीटीसी लेख्नु भने यो बिटकोइनको व्हाइट पेपर आउँछ हैन। जस्तै अब व्हाइट पेपर टीआरएक्स, ट्रोन, जस्तै अरू कोइन, जस्तै अहिले मैले किनेको बियालोके व्हाइट पेपर बियालोके भन्ने कोइन राख्नुहुन्छ भने अब यहाँ, तर मलाई त्यो बियालोकेको पुरा नाम थाहा भएन, त्यो नाम हान्नुपर्छ है। ल बिटकोइन नै गर्नु, बिटकोइन अलिक फेमस भएको कारण व्हाइट पेपर बिटकोइन गर्नुहुन्छ भने यो देखाउँछ हैन। यहाँ डाउनलोड गर्नुहोस् यसको, अनि त्यसपछि यसलाई खोलेर तपाईँले अब यसलाई ओपन गरेर यो सबै पढ्नुहुन्छ भने त्यहाँनिर कस्ता कस्ता कोइनहरू राम्रो हुन्छ, कस्ता कस्ता नराम्रो हुन्छ, त्यो कुराहरू म सिकाउँछु। यो सबै यहाँ बिटकोइनको फन्डामेन्टलहरू सबै कुराहरू यहाँ लेखेको हुन्छ, वर्किङहरू यहाँ धेरै कुराहरू छ, यो बिस्तारै पढ्न सक्नुहुन्छ। जम्मा 9 पेजको रहेका छन्, यो पढ्नुहोस् कन्सिडरेसन के छ, यसको सतोसीहरू कसरी युनिट सेलेक्ट गरिन्छ हैन, प्रोबेबिलिटी अफ ड्रप एक्सपोनेन्सियल विथ, धेरै राम्रोमा लेखेको छ। यो कुराहरू बुझ्नुभन्दा अगाडि युट्युबमा रिसर्च गर्नुहोस्, एभ्रिथिङ हिन्दी जस्ता च्यानलहरूमा तपाईँलाई मजाले सिकाइन्छ। अनि क्रिप्टो अमन भन्ने छ हैन। अर्को कुरो भनेको एकदमै इम्पोर्टेन्ट कुरा म सिकाउन गइरहेको छु, कोइन बर्न, जुन चाहिँ कोइन बढ्छ घट्छ भन्ने कुरा चाहिँ कोइन बर्न भन्नेमा हुन्छ। यो कुरा म तपाईँलाई सेयर गरेँ, कोइन बर्न भनेको के हो। जस्तै अहिले मार्केटमा हेर्नु भन्छ नि एकदम ट्रिलियनवटा कोइन, जस्तै कति धेरै कोइनहरू हुन्छन् हैन। त्यो कोइन मार्केटमै रहिरह्यो भने के हुन्छ, मार्केटमा सप्लाई त जहिले बढिरहन्छ, डिमान्ड पनि त्यही अनुसारको भइरहन्छ, त्यसरी त क्रिप्टो करेन्सी बढ्दैन। सो क्रिप्टो करेन्सीलाई बढाउनको लागि जस्तै अब अहिले बिएनबी भन्ने कोइन चाहिँ कस्तो छ भने बाइनेन्समा बिएनबी भन्ने कोइन लिस्ट गरेको छन्। अहिले बिएनबी भन्ने कोइन अहिले बन्द गर्न खोजिरहेछन् हैन। के हुन्छ भन्दाखेरि जस्तै यो बिएनबीले बन्द गर्नु पर्यो, बिएनबी भन्ने कोइन छ हैन, बाइनेन्स भन्ने एप खोलेँ है मैले हैन, त्यो बाइनेन्स भन्ने एपले गमन गरेको यो बिएनबी कोइन छ हैन। यो बाइनेन्सले चाहिँ आफ्नो वर्षभरि भएको प्रॉफिटबाट उनीहरूले सलेक्ट थोरै एमाउन्ट कति उनीहरूको त्यो अनुसारको बिएनबी कोइन किनिदिन्छन् मार्केटबाट, उनीहरूले बिएनबी कोइन सिधै किनिदिन्छन् हैन। त्यो किनेर बिएनबी कोइन किनेर धेरै एमाउन्ट अफ बिएनबी कोइनहरू किनिदिन्छन्, जसले गर्दा चाहिँ मार्केटबाट अलिकति बिएनबी कोइनहरू घट्छन्। त्यो किनेर डेड एकाउन्ट भन्नाले युज नहुने एकाउन्ट, डेड एकाउन्ट जुन चाहिँ पछि फिर्ता ल्याउन सकिँदैन बिएनबी कोइन, त्यस्तो एकाउन्टमा उनीहरूले पठाइदिन्छन्। त्यो भएपछि के भयो, डिमान्ड त्यही अनुसारको रह्यो, सप्लाई घट्ने भयो। डिमान्ड बढी सप्लाई कम, हेर्नु है, डिमान्ड बढ्यो, डिमान्ड चाहिँ बढ्यो हैन, सप्लाई चाहिँ कम भयो, सप्लाई चाहिँ घट्यो। त्यो भएपछि के हुन्छ, मलाई एउटा सामान, ल एउटा म इक्जाम्पल पनि दिएँ, एउटा मलाई स्याउ किन्नु छ, अर्कोलाई नि स्याउ किन्नु छ, 500 जना हामीलाई एउटा एप्पल छ, यहाँ हामीलाई 5-6 जनाले एप्पल किन्नु छ भने त्यो हामी के भन्छ, म 5 रुपियाँ दिन्छु भन्छ, अर्कोले 7 रुपियाँ दिन्छु, अर्कोले 8 रुपियाँ दिन्छु भन्छ, झन् यसको त प्राइस बढ्ने भयो। ल हेर्नु है, अब अर्को कुरा भने यहाँ 5वटा स्याउ छ, मलाई एउटा मात्रै स्याउ चाहिएको छ भने बरु अर्को सित्तैमा लैजानु भन्ने घाटा लाग्छ भने उसले दियो, बरु अरू चाहिँ एकदम सस्तोमा लैजानु भनेर उसले सस्तोमा दिन्छ। हो त्यस्तो हुन्छ, डिमान्ड एन्ड सप्लाईको केसमा त्यस्तो हुन्छ। कुनै कुरामा राम्रो कुरामा डिमान्ड बढेछ भने डिमान्ड बढ्नु कारणले प्राइस पनि बढ्छ, त्यो कुराहरूलाई चाहिँ कोइन बर्न भन्छन् है। कोइन बर्नको टर्म नै बुझ्नुभयो होला। यसरी get.io हैन, अनि कुकोइन, यस्तो अब हरेक कोइनहरूको चाहिँ मार्केट यो न्युज, अब क्रिप्टो न्युजहरू सेलेक्ट गर्नु, ट्विटरमा राम्रोहरूलाई फलो गर्नुहोस् हैन। त्यसरी चाहिँ इम्पेसेन्ट पिपुल आर
है। आजलाई यति नै भने। यदि केही समस्या छ भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि अझै पनि तपाईँले क्रिप्टो करेन्सी रिलेटेड न्युजहरू चाहिन्छ भने म फन्डामेन्टल एनालाइसिसहरू टेक्निकल एनालाइसिसहरूको भिडियो पनि लिएर आउनेछु। त्यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यदि केही समस्या भए कमेन्ट सेक्सनमा राख्नुहोस्। एउटा लास्टमा चाहिँ एउटा मैले तपाईँलाई यो एउटा फोटो देखाउनलाई यहाँ देखा इम्पेसेन्ट पिपल आर एट्र्याक्टेड टु मनी वाइल मनी एट्र्याक्टेड टु पेसेन्ट पिपल। तपाईँ राम्रो स्टक सेलेक्ट गर्नुहोस्, पेसेन्ट भएर बस्नुहोस्, यु विल अर्न इट वान डे एज अ इन्भेस्टर। थ्याङ्क यू फर वाचिङ, हेभ अ गुड डे।